नेपाल युवा उद्यमशीलता सम्मेलन 2019 को समापन सत्र को अध्यक्षता गर्नुभएका उद्योग पर्यटन वन तथा वातावरण मंत्री अरुण नेपालज्यू मंच में आसीन यो समापन समारोह का प्रमुख अतिथि संघीय सरकार का कृषि तथा पशुपक्षी विकास मंत्री चक्रपाड़ी खनाल बलदेवज्यू नेपाली युवाहरूको उत्साह नेपाली युवाहरूको आइडल र नेपालको उद्योग धन्दाको विकासमा असाध्यै छिटो समयमा निकै नै प्रगति गरेको आइएमई ग्रुप र त्यसका अध्यक्ष नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालज्यू राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू र यो छलफल कार्यक्रम आयोजना गर्ने एउटा महत्त्वपूर्ण निकाय विशाल मीडिया ग्रुप जो विशाल अर्गनाइजेसन अन्तर्गतको एउटा श्रेष्ठ कम्पनी हो त्यो कम्पनीको सिओ उनको नाताले र सम्मेलन मूल आयोजक समितिको संयोजकको नाताले म तपाईँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु नेपालमा हामीले धेरै यस्ता खालका कार्यक्रम गर्छौँ तर अपनत्व कसले लिने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ म एउटा प्राइभेट कम्पनीको नेतृत्व गर्छु मेरा आफ्नै बाध्यता मूल्य मान्यताहरू हुन्छन् आफ्नै खालका इथिक्सहरू हुन्छन् र हामीले यो दुई दिनमा उठाएका सबै विषयलाई कसैले सम्बोधन गर्न सक्छ या कसैले समाधान गर्न सक्छ भने त्यो सरकार हो सरकार हाम्रो अभिभावक हो सरकार हाम्रो भरोसा हो सरकार जसलाई नीतिहरूको नि मूल नीतिलाई राजनीति भनिन्छ र राजनीति गर्ने व्यक्तिहरू पार्लियामेन्टमा जान्छन् मन्त्री हुन्छन् प्रधानमन्त्री हुन्छन् देशको बागडोर सम्हाल्छन् जब एउटा गाडीमा ड्राइभर यदि तपाईँको राम्रो भइदिएन भने त्यो गाडीमा बस्ने सबै यात्रुको जीवन जोखिममा पर्छ जब राजनीति गर्ने मान्छे सही ढङ्गबाट परिचालित हुँदैन या राजनीति गर्ने मान्छेले असल र सक्षम नेतृत्व दिन सक्दैन तब देश सङ्क्रमणकालमा जान्छ देश अस्थिरतामा जान्छ र देशले अर्को जोखिम या दुर्घटना बेहोर्नुपर्छ त्यसैले हामीले फेरि पनि भनिरहेका छौँ कि मैले धेरै पटक भन्ने गरेको छु यस्ता सभा समारोहमा यही होटेलमा यही मञ्चमा हामीले यसभन्दा अगाडि सम्माननीय राष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू सबै मन्त्रीज्यूलाई राखेर देशैभरका सिनियर उद्यमीलाई राखेर हामीले भनेका थियौँ देशको अर्थतन्त्रलाई बलियो नबनाइकन देशलाई धनी नबनाइकन व्यक्ति धन हुनुको खासै अर्थ रहँदैन विनोद चौधरी जतिसुकै धनी भए पनि उहाँ एयरपोर्टमा जाँदा विदेशमा जाँदा उहाँलाई देशले रिकग्नाइज गरिरहेको हुन्छ उहाँको पासपोर्टमा नेपाल छ जब देश धनी हुन्छ तब तपाईँ हामी शिर ठाडो हुन्छ विकसित मुलुकका चोरै र फटाकिन नहोस् एयरपोर्टमा तिनीहरूको लागि छुट्टै लाइनको व्यवस्था गरिएको हुन्छ भिआइपी लाइन हामी अल्प विकसित र विकासशील राष्ट्रका मानिसहरू तपाईँ व्यक्ति जति धनी हुनुहोस् त्यसको लागि एउटा नर्मल हुन्छ त्यसमा लाइन बस्नुपर्छ त्यसले धेरै प्रेसर शास्ति बेहोर्नुपर्छ तपाईँ एउटा देशभित्रको पहिचान बनाएको मान्छेलाई एयरपोर्टमा तपाईँलाई रोकिदिन्छ केरकार गर्छ अभियुक्तलाई यस्तो व्यवहार गर्छ यस कुराबाट नेपालका राजनैतिक दल नेपालका ठुला उद्यमीले सिक्नुपर्छ हामी धनी भएर मात्रै हामी मन्त्री भएर मात्रै हामी साइरनभित्र बसेर मात्रै देश सुरक्षित छैन हामी साइरन बजाएर हिँड्दैमा यो मुलुकको समृद्धि र विकास हुन्छ भन्ने कुरा त्याग्नुपर्छ म जोरदारसँग माग गर्न चाहन्छु यो नेपाल युवा उद्यमशीलता सम्मेलनको प्रमुख कुरा नै के हो भने हामीले यो सम्मेलन सकिसकेपछि यहाँ सहभागीले उठाएका सबै विषयलाई सम्बोधन हुने गरी सम्माननीय राष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझाउनेछौँ हामीले यो सम्मेलनले तय गरेका बुदाहरूलाई घोषणा पत्र मार्फत हामीले जानकारी गराउनेछौँ र हामी फेरि पनि भन्न चाहन्छौँ यस्ता सम्मेलनले यहाँ सहभागी युवालाई ऊर्जा दिएको होला आत्मविश्वास दिएको होला गर्वबोध गरेको होला उत्साही बनाएको होला तर तपाईँहरूको उत्साह तपाईँको विश्वासलाई भोलि बिजनेसमा बिजनेस प्लानमा कन्भर्ट गरेर तपाईँले तपाईँको बिजनेसमा मुनाफा आर्जन गर्ने र सामाजिक कल्याणकारी संरचना अनुसार सिएसआर अन्तर्गत देशलाई कन्ट्रिब्युसन गर्ने अवस्था बनाउनको लागि राजनैतिक नेतृत्वले सरकारले पोलिसीहरूमा व्यापक चेन्ज गर्नुपर्छ झन्झटिला विधि र प्रक्रियालाई त्याग्नुपर्छ डिजिटलाइज गर्नुपर्छ इनोभेसनमा जोड दिनुपर्छ टेक्नोलोजीमा जोड दिनुपर्छ त्यसैले हामीले यहाँ धेरै राजनैतिक नेतृत्वलाई आह्वान गऱ्यौँ बोलायौँ धेरै साथीहरूले मलाई भन्नुभयो कि तपाईँहरूले राजनैतिक दलका नेताहरूलाई बोलाएर यो राजनीतिक सम्मेलन गर्न खोज्नुभएको भन्नुभयो म तपाईँहरूलाई भन्न चाहन्छु तपाईँ हामी जति जिम्मेवार भए पनि देशको नेतृत्व गर्ने मान्छे जिम्मेवार भएनन् भने त्यो खास अर्थ रहँदैन देशको नेतृत्व गर्ने मान्छे तपाईँको घरको परिवारको मुली तपाईँको बुवा तपाईँको आमा
यदि सही ढङ्गबाट अगाडि बढ्नुहुन्न भने छोराछोरी र बिजोग हुन्छ. परिवारको मूल व्यक्ति नै तपाईँको चाहिँ खराब प्रवृत्तिमा लाग्यो भने त्यो परिवार राइट ट्र्याकमा डिरेक्ट हुन सक्दैन. त्यसैले हामीले राजनैतिक नेतृत्वलाई सचेत गराउन खोजेका छौँ. नेपालका युवाहरूमा धेरै नै सम्भावना छ. त्यो सम्भावना तर्कमा होइन, व्यवहारमा छ, तथ्यमा छ. आज हामीले यो दुई दिनमा देख्यौँ कि धेरै स्कुलका विद्यार्थीले श्रमसँग जोडिएका छन्, उद्यमसँग जोडिएका छन्, पढ्छन् पनि र आम्दानी पनि गर्छन्, आफ्नो पकेट खर्च चलाइरहेका छन्. हामीले देख्यौँ धेरै इनोभेसनका आइडियाहरू, बिजनेस प्लान बोकेर ब्याङ्कहरूमा जाँदा आउने व्यक्तिहरू, कठिनाइहरूको विषयमा पनि कुराकानी गऱ्यौँ. भनेपछि के देखिन्छ भने यसबाट नेपालका युवाहरू उद्यम गर्न सक्षम छन्. नेपालका युवाहरू सरकारले अविलम्ब गरेको समृद्ध नेपाल, सुखी नेपाली कुनालाई सार्थक बनाउन, सफल बनाउन तयार छन्. तर राजनीतिक नेतृत्वले अहिलेका युवा पुस्ताको सोच, अहिलेका युवा पुस्ताको विचार र अहिलेका युवा पुस्ताको सिर्जनामाथि लगानी गर्न तयार छ? यो अहम प्रश्न हो र सरकारले प्रतिबद्धता जारी गरेको छ या सरकारमा बस्ने धेरै मन्त्रीज्यूले हामी अगाडि बढ्छौँ भन्नुभएको छ. हामी यसलाई सकारात्मक रूपमा लिन्छौँ र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ. नेपालका युवाहरू, तपाईँ हामी उद्यमी गर्न तयार छौँ, तर सरकारले सहजीकरण गरिदियोस्, सरकार अभिभावक बनिदियोस् र सरकारले युवा र युवा व्यवसायले सुरु गरेका, युवाहरूले सुरु गरेका स्टार्टअप कम्पनीमा प्रोत्साहन दिने नीति अगाडि बढाओस्. टुटल पठवा जस्ता कम्पनीहरूमाथि लगाइएको त्यही खालका गतिविधि या मान्छेलाई कर कार्यालयमा जाँदा, ट्याक्सतिर जाँदाखेरि ट्याक्सको एउटा अफिसरले गर्ने त्यो अभियुक्तलाई जस्तो व्यवहार अन्त्य होस्. हामी डिजिटल सिस्टममा जान चाहन्छौँ. हामीले हरेक पेमेन्टहरू बिलिङ सिस्टमबाट गर्न चाहन्छौँ. सरकारले त्यो ढड्डामा अहिले पनि इन्ट्री गर्ने सिस्टमको अन्त्य गरोस्. युवाहरू अलिकति एडभान्स भएका छन्, ती विषयलाई सरकारले नै सम्बोधन गर्नुपर्छ भन्ने विषय यहाँका धेरै युवाहरूले उठाउनु भएको छ जस्तो मलाई लाग्छ. र अर्को कुरा, उद्यम गर्ने भनेको व्यापार होइन, उद्यम भनेको नयाँ सोच हो र नयाँ सोचका साथ नयाँ कुराको सिर्जना गर्ने कुरा हो. त्यसैले गर्दा ती धेरै सिर्जना भएका आइडियाहरूलाई आइडिया बैङ्क बनाउने र ती आइडियालाई एउटा प्राइभेट कम्पनी या प्राइभेट व्यक्तिलाई सेयर गरेर उसले सञ्चालन गरेर मुनाफा कमाउने, तर आइडिया भएको मान्छे सधैँ त्यही अवस्थामा रहने अन्त्यको लागि सरकारले एउटा आइडिया बैङ्क निर्माण गरोस् र त्यो आइडिया बैङ्क मार्फत सबै युवाले अप्लाई गरून् र सरकारले बिना धितो लोन दिने कुरा, ब्याज अनुदान दिने कुरा, सब्सिडी दिने कुरा त्यही मार्फत अगाडि बढाओस् भनेर जोड दिनुभएको मैले महसुस गरेको छु. त्यसगरी हामीले धेरै युवा साथीहरू यहाँ सुन्दाखेरि मलाई बडा गर्वको महसुस पनि भयो र एउटा ग्लानीको महसुस पनि भयो. त्यो ग्लानी के हो भने हामी धेरै युवामा, यहाँ सहभागी तपाईँ सम्पूर्ण युवामा यति धेरै क्षमता रहेछ, यति धेरै विचारहरू तपाईँले राख्नुभयो, यति धेरै तपाईँसँग पोटेन्सियल छ, तर एउटा जङ्गलमा भएको कस्तुरी जस्तो, कस्तुरीले आफूभित्रको बास्ना पत्ता लगाउन नसकेर यो मभित्रको बास्ना कहाँबाट आइरहेको छ भनेर जङ्गल चाहर्दा चाहर्दै त्यसको अन्त्य हुन्छ. म भन्न चाहन्छु तपाईँ युवाहरूको क्षमता तपाईँले पहिचान गर्नुपर्छ. तपाईँ देशभरबाट 1105 मध्येबाट छनौट भएर सहभागी हुनुभएका उद्यमी हो, उद्यमी बन्न चाहने युवा हो. तपाईँहरूले आफ्नो क्षमता पहिचान गरेर सही अनुसार जीवनलाई रूपान्तरण गर्ने र जीवनलाई सही ढङ्गबाट अगाडि बढाउने, आफू पनि सफल बन्ने, परिवारलाई पनि सफल बनाउने र परिवार सँगसँगै समाज र राष्ट्रलाई पनि योगदान गर्ने, राष्ट्रलाई पनि अगाडि बढाउने यो अहम जिम्मेवारी आएको छ. तपाईँहरू सम्पूर्णले यो सम्मेलनमा सहभागी भएको नाताले, म यो सम्मेलनको संयोजकको नाताले तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण व्यक्तिहरू हिजोको जीवनभन्दा आजको जीवन र भोलिको जीवन अझ सुखद हुनेछ, अझ सफल हुनेछ. विगतका कमी कमजोरीलाई हामी मनन गर्दै सिरियस भएर हामीले एउटा निष्कर्ष निकाल्नेछौँ र जीवनलाई परिवर्तन गर्नेछौँ म अपेक्षा गर्न चाहन्छु. एउटा गीत पनि छ, गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्क. तपाईँहरू गहिराईमा डुबिसक्नु भएको छ उद्यमशीलताको विषयमा दुई दिनको बसाइमा. तपाईँहरूले यहाँबाट फर्किसकेपछि म आग्रह गर्न चाहन्छु, म निजी क्षेत्रको नेतृत्व गर्छु तर म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरू बिजनेस प्लान ल्याउनुहोस्, बिजनेस प्लान ल्याउनुहोस्. सके म इन्भेस्ट गर्छु तपाईँको बिजनेस प्लानमा, सकिनँ भने म इन्भेस्टर खोजिदिन्छु. त्यो पनि सकिनँ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, सरकार हाम्रो साथमा छ. म तपाईँलाई विश्वास दिलाउन चाहन्छु सरकार हाम्रो साथमा छ. हामी अब नेपालको समृद्धि, नेपालको विकास र नेपालको आर्थिक रूपान्तरणको अभियान हामी अगाडि बढिसकेका छौँ. र अर्को महत्त्वपूर्ण कुरा, जुन देशमा कानुन हुन्छ, अनुशासन हुन्छ, नियम हुन्छ, सिस्टम हुन्छ, पोलिसिज हुन्छ, त्यो देशको समृद्धि हुन्छ. म आग्रह गर्न चाहन्छु सरकारमा बस्ने नेतृत्ववर्गलाई, तपाईँहरूले पोलिसी बनाउनुहुन्छ तर तपाईँहरू आफै पोलिसीको पालन गर्नुहुन्न, त्यही त्यहाँनिर समस्या छ. तपाईँहरूले जसले बनाउँछ उसैले मिचेपछि के हुन्छ,
अरूलाई तपाईँको चाहिँ बहाना हुन्छ, ठुलोलाई चाहिँ साना सानालाई तपाईँको चाहिँ बलमी चाहिँ भने जस्तै बस्ने मान्छे जसले बनाउँछ उसले पालना नगर्ने तर तपाईँको सानो निर्दो वर्गलाई मात्रै ऐन्यमा लाद्ने र सिस्टम झन्झटिलाई बनाउने प्रक्रियाले मान्छे प्रोत्साहित हुँदैन निरुत्साहित हुन्छ, त्यसलाई हामीले अन्त्य गर्नु जरुरी छ। म यो सबैलाई आग्रह पनि गर्न चाहन्छु। अहिले देशको सबैभन्दा बढी युवाहरू भएको मुलुक हाम्रो देश हो, सबैभन्दा बढी श्रम गर्न सक्ने शक्ति भएको मुलुक हाम्रो हो र यो श्रमलाई उत्पादनसँग जोड्ने, यो श्रमलाई बजारसँग जोड्ने, यो यो श्रम शक्तिलाई मूल्यसँग दाँच्ने अथवा यो श्रमलाई राष्ट्र निर्माणमा लगाउने अभियानमा लाग्नको लागि सरकारले विशेष आग्रह गर्नुपर्छ भन्ने मलाई महसुस भएको छ। त्यसका लागि म आग्रह पनि गर्न चाहन्छु। त्यसै गरी म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले धेरै मोटिभेसनल कुराहरू पनि सुन्यौँ, धेरै केही च्यालेन्ज चुनौती अवसरका विषयमा पनि कुराकानी गऱ्यौँ र म सबैलाई भन्न चाहन्छु हामीले यो खास गरेर काम गर्ने तौर तरिका र विधिमा परिवर्तन गर्नु जरुरी छ। सफल मान्छेले फरक काम गर्दैन, त्यही कामलाई फरक तरिकाले गर्छ भने जस्तै तपाईँ हामीले कामलाई सम्मान गर्ने, श्रमलाई महत्त्व दिने, यहाँ हामीले सुन्यौँ हामीले दैनिक जीवनमा प्रयोग गर्ने उपभोग्य सामग्रीहरू भारतबाट आयात भइरहेका छन्, अर्को तेस्रो मुलुकबाट आयात भइरहेका छ, सानाभन्दा साना सिनको बाहिरबाट आएको छ, सियो बाहिरबाट आएको छ, तपाईँहरूले खाने हाम्रो दैनिक जीवनमा घर परिवारमा प्रयोग हुने सामग्रीमा हामी आत्मनिर्भर हुन सकेका छैनौँ भनेपछि तपाईँ हामीले जे गरे पनि हुँदो रहेछ नेपालमा, नेपालमा के गर्ने भन्ने कन्फ्युजन छैन, जे गरे पनि हुन्छ। कपाल काटेर भारतका नागरिकहरू नेपालमा आएर 70-80 हजार नेपाली रुपियाँ भारत पठाउन सक्छन् भने तपाईँ हामीले त्यो व्यवसाय किन नगर्ने? कुनै विदेशी मुलुकमा गएर तपाईँ टोयलेट सफार्न तयार हुने तर नेपालमा बसेर काम गर्दा म सानो हुन्छु, मलाई चाहिँ के सोच्छ, घर परिवारले के बन्ला भन्ने कुराले यसलाई तपाईँको चाहिँ निरुत्साही गरेको छ। कामलाई दुःखसँग जोड्यो भने कहिले पनि मुलुक अगाडि बढ्दैन। काम गर्ने मान्छे झन् परिश्रम गर्ने मान्छेलाई हामीले प्रोत्साहन गर्नुपर्छ, श्रम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, आत्मविश्वास प्रदान गर्नुपर्छ। माननीय मन्त्रीज्यूलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू, अब हामी युवाहरू देशमै लगानी गर्न चाहन्छौँ, देशमै केही गर्न चाहन्छौँ, त्यसको लागि काम हामी आफै गर्छौँ तर तपाईँले एउटै काम गरिदिनुहोस्, वातावरण बनाइदिनुहोस्, वातावरण बनाइदिनुहोस् र काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नुहोस्, राम्रो गर्नेलाई प्रोत्साहन गर्नुहोस्, नराम्रो गर्नेलाई दण्ड सजायको व्यवस्था गरिदिनुहोस्। त्यति भयो भने देश सुध्रिन्छ, म आग्रह गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष अब हुनेवाला अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो चन्द्र ढकालज्यू जो आइएमई ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ र संयोगले नेपाल युवा उद्यमशीलता सम्मेलनको सह आयोजक आइएमई फाउन्डेसन रहेको छ, मलाई लाग्छ आइएमई फाउन्डेसनको संरक्षक पनि हुनुहुन्छ चन्द्र ढकालज्यू। र यो उहाँले गरेको मेहनत, उहाँले गरेको परिश्रम, उहाँको खटाइ, राष्ट्रिय वाणिज्य ब्याङ्कको सामान्य जागिरलाई छोडेर उहाँले जब उद्यम सुरु गर्नुभयो, एउटा सटरबाट सुरु गर्नुभयो र आज उहाँले यति धेरै बिजनेसको नेतृत्व गर्नुभएको छ, साँच्चै हामी युवालाई धेरै प्रेरणा दिने व्यक्ति हुनुहुन्छ। उहाँको उपस्थितिले यो समापन समारोहलाई गर्विलो बनाएको छ, म उहाँलाई पनि यो क्लोजिङ सेरेमनीमा उपस्थितिलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले गएको 14 फेब्रुअरीमा नेपाल उद्यमशीलता सम्मेलन गरेका थियौँ, त्यति बेला अतिथिको रूपमा हुनुहुन्थ्यो अरुण नेपालज्यू आउनुभएको थियो, हामीले त्यो कार्यक्रममा उहाँलाई निम्ति आएका थियौँ र त्यो कार्यक्रमको उत्साह, त्यो कार्यक्रममा सहभागिता देखेर मलाई पटक पटक भन्नुगर्ने हुन्थ्यो, विशालजी एउटा कार्यक्रम युवाहरूलाई राखेर उद्यमशीलता सम्मेलन गरौँ न, प्रदेश सरकारबाट हामीले के गर्न गर्नुपर्छ हामी गर्छौँ भन्नुहुन्थ्यो र आज उहाँले भनेको त्यो विषय आज सार्थक भएको छ। अरुण नेपालले पटक पटक मलाई आग्रह गर्नुभएको, विशालजी नेपाल युवा उद्यमशीलता सम्मेलन गरौँ, देशभरका युवालाई सँगै राखौँ, छलफल गरौँ, डायल गरौँ, हामी तत्काल उहाँलाई केही दिन सक्दैनौँ, गफ र बहसै गर्ने हो, छलफल गर्ने हो, तर उहाँका दृष्टिकोण र मनोविज्ञानलाई बुझौँ र त्यो मनोविज्ञान अनुसारले हामीले अब पोलिसी बनाउँछौँ र बिना धितो 15 लाख दिने विषय र धेरै बिजनेस प्लान तपाईँले उहाँसँग माग्नुहोस् र हामी त्यही अनुसारले उहाँलाई लगानी गरौँ। त्यसको लागि म मन्त्री भएको छु, मन्त्री अस्थायी पद हो तर पनि म मेरो कार्यकालमा कति सक्छु म गर्छु भनेर जुन कमिटमेन्ट प्रदान गर्नुभयो अरू नेपालले र आज हामीले आयोजन गर्न सफल भयौँ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यति महत्त्वपूर्ण कार्यक्रम राजधानीमा याकिनेती होटेलमा 2 दिनको कार्यक्रम, लन्च, डिनर, बसाइको व्यवस्था सबै फुल्ली फन्डेड नेपाल सरकार सहितको सहभागितामा जुन हामीले पूर्ण तपाईँको व्यक्तिसँग पैसा नलिकन जुन लेभलको कार्यक्रम गर्न सक्यौँ त्यसमा सबैभन्दा बढी ठुलो हात यो प्रदेश नम्बर 3 उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र राष्ट्रिय वाणिज्य ब्याङ्कको छ र यी दुवै संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसबाहेक
यो कार्यक्रमलाई सफल बनाउन लागि विभिन्न निकायबाट सहयोग गर्नुभएको छ। म सम्झन चाहन्छु यो उद्यमशीलता सम्मेलन मूल आयोजक समितिको संयोजकको हैसियतले मैले यो कुरा भन्नुपर्छ। ब्याङ्किङ पार्टनरको रूपमा सहयोग गर्ने कामना शिवा विकास बहिनीलाई म धन्यवाद दिन चाहन्छु। टेलिकम्युनिकेसन पार्टनरको रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरण, त्यसै गरी नेपाल टेलिकममा धन्यवाद दिन चाहन्छु। प्रिमियर इन्सुरेन्सलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आइएमई पेलाई धन्यवाद दिन चाहन्छु। चन्द्रागिरी हेल्थलाई धन्यवाद दिन चाहन्छु। लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको यो उत्साहजनक सहभागिता, तपाईँहरूको यो भरोसाजन्य सहभागितालाई म बधाई दिन चाहन्छु र तपाईँलाई भन्न चाहन्छु म तपाईँहरूको बिचमा छु, म तपाईँहरूको बिचमा छु र म तपाईँहरूसँग उद्यमीकै रूपमा रहनेछु। केही वर्ष मैले आफ्ना केही सपना देखेको छु, ती सपना भनेको धेरैभन्दा धेरै युवालाई उद्यमी बनाउने, मेरो आफ्नो बिजनेसमा सहभागी गराउने, तपाईँहरूको बिजनेस प्लानमाथि लगानी गर्ने, म लगानी गर्न तयार छु। म विश्वास दिलाउन चाहन्छु तपाईँहरू हामी मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि यो देशलाई समृद्ध, यो देशलाई विकसित, सरकारले भनेको समृद्ध नेपाललाई, सुखी नेपालीको नारालाई पुरा गर्न सक्छौँ। तपाईँ हामी मिलेर अगाडि बढ्नुपर्छ। संसारमा धेरै ठुला ठुला परिवर्तन पनि मिलेरै भएका छन्। तपाईँ हामी मिलेर यो देश बनाउने हो, तपाईँ हामी यहीँ बस्ने हो, यहीँ बसेरै राजनीतिक नेतृत्वलाई खबरदारी गर्ने हो र तपाईँ हामीले यो देशलाई सुन्दर बनाउने हो। तपाईँ हामीले दुःख पाए पनि हाम्रा छोराछोरीले दुःख नपाउने गरी यो देशको विकास गर्ने हो। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र यो सम्मेलन समापन सत्रमा सहभागी तपाईँ सम्पूर्णलाई फेरि एकपटक स्वागत गर्दै धन्यवाद दिँदै र यो सम्मेलनले दिएका निचोडहरू, उपलब्धिहरूलाई हामीले डकुमेन्टेसन गरेर हामीले घोषणापत्र जारी गर्नेछौँ, पुस्तकको रूपमा यसलाई ल्याउनेछौँ र त्यो पुस्तकबाट आएका कुरालाई सरकारसँग हामी निरन्तर लबिङ गर्नेछौँ। र अर्को महत्त्वपूर्ण कुरा मलाई भन्न चाहन्छु, हामी सातवटै प्रदेशका प्रदेश सरकारसँग मिलेर प्रादेशिक उद्यमी सम्मेलनको कन्सेप्टमा काम गर्दैछौँ। यहाँ सहभागी तपाईँ 43 जिल्लाका युवा उद्यमी साथीहरूलाई टचमा रहनको लागि आग्रह गर्छु। हामी सातवटै प्रदेशमा प्रदेश सरकारलाई झकाउनेछौँ, निजी क्षेत्रलाई अवेर गर्नेछौँ र सँगसँगै मुलुकको समृद्धिको यात्रामा अगाडि बढ्ने विश्वास दिलाउँदै तपाईँले चालेका हरेक पाइलाहरू अग्रगामी दिशातर्फ उन्मुख रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै म आफ्नो विचार यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय युवा।